ग्राहकहरूसँग पुर्याउने टाढा टाढाबाट एकान्तमा रहेका घर होमस्टेमा समेत सेवा दिनुपर्ने अवस्था रहेको देखिन्छ यस्तो अवस्थामा बालबालिकाहरूलाई मदन मदनराईबाट मात्र होइन अन्य नचिनेका मानिसहरूबाट समेत दुर्व्यवहार पर्ने अत्यन्तै जोखिम भएको र विगतमा घटेका बाल यौन्दुर्वका घटनाहरू समेत बाहिर नआएको जस्तै त्यहाँ होमस्टे सञ्चालनमा रहेछ होमस्टेमा अब किशोरीहरूले जस्तै त्यहाँ चाहिँ रक्सी बेच्दैन तर बजारबाट अन्तबाट कसैले किनेर आफ्नो साथमा रक्सीहरू यस्तो चिजहरू लिएर गएको छ भने त्यो त्यहीँ बसेर खान पाइँदो रहेछ त्यो चाहिँ अब बालिकाहरूले किशोरीहरूले सर्भ गर्दाखेरि मासु लाने अरू अरू खानेकुरा खाद्यान्नहरू लाग्दाखेरि लैजाँदा अरू त्यहाँ आएका व्यक्तिहरूले पनि बालिकाहरूलाई किशोरीहरूलाई छुने चलाउने होइन इभन प्रतिकार गरेको यस्तो गर चाहिँ किन गर्नुहुन्छ हामीलाई भनेको पनि सुन्यो तर त्यस्तो घटनालाई पनि सामान्य लिएर त्यो घटनालाई बाहिर ल्याएको पाइएन विद्यालय mm -hmm. तथा होमस्टे र क्याफेमा रहेको शौचालयमा शौच सङ्कलन गर्ने विधि अप्नाइएको थियो अब अप्नाइएको रहेछ सबै शौचालयमा जम्मा भएका दिसा पिसाबहरूलाई बालबालिकालाई नै बोकेर खेतीपातीसम्म पुर्याउने गर्नुपर्ने बाध्यता रहेछ त्यहाँ चाहिँ टोइलेटको तल बाल्टी थापेको छ युलिनर र प्यानको तल त्यो जति जम्मा हुन्छ त जम्मा भएको भोलिपल्ट बालबालिकालाई लिएर गएर त्यसको डिस्फोल गर्ने र त्यसलाई चाहिँ मदन राईले यो चाहिँ जैविक प्राकृतिक हिसाबले यो कम्पोस्ट मल बनाउने यस्तो भन्नुभएको छ तर त्यही काम वयस्कले का गर्न मिल्थ्यो नि त तर त्यहाँ चाहिँ बालबालिकाले नै गरिरहेको भेटियो अनि मदन राईले सधैँ सबै ठाउँमा अश्लील बोल्ने भएकाले समाजले समेत उनका दुर्व्यवहारलाई सामान्य रूपमा हेर्ने गरेकाले उनलाई थप दुर्व्यवहार गर्न प्रोत्साहन मिलेको देखियो त्यहाँ आएको अरू शिक्षक अरू अरू सबैले कतिले चाहिँ भनेको पनि यस्तो नबोल्नुहोस् न यस्तो नगर्नुहोस् न भनेको सुन्यो तर उहाँले यो यौन शिक्षा हो भन्दै जाँदा सबैले पचौती दिँदै जाँदा प्रोत्साहन भयो अरूले पनि त्यो गर्न लाए त्यस्तो पनि भेटियो हामीले है अनि प्राय बालबालिका विद्यालयकै आवास गृहमा बस्ने गरेको पायो बालबालिका बस्ने आवास गृह सडक तथा क्याफे नजिकै भएकाले बालबालिकालाई असहज हुने गरेको तथा अन्यबाट पनि दुर्व्यवहारको जोखिम रहेको अब त्यो कस्तो छ भने सडकसँगै छ गेटमा गेट पाले पनि छैन को भित्र पस्ने को बाहिर आउने कुनै त्यसको सिस्टम छैन त्यो नभइसकेपछि त जो पनि भित्र पस्ने जसले पनि त्यहाँ आफ्नो तरिकाले बालबालिकालाई किशोर किशोरीहरूलाई प्रयोग गर्न सक्ने कन्डिसन देखियो गृह मापदण्ड विपरीत रहेको र आवास गृह सञ्चालनको दर्ता अनुमति कतै पनि नलिएको भेटियो त्यो दर्ता पनि छैन अनुमति पनि लिएको छैन कुनै सरकारी विद्यालयलाई फाउन्डेसनको सहयोगमा सञ्चालन गरिएको भनिए पनि पूर्णत निजी भी निजी विद्यालय चाहिँ सञ्चालन गरेको भेट्यो हामीले र त्यो चाहिँ पैसा लिने वार्षिक रूपमा कसैसँग एक लाख चौबिस हजार कसैसँग कति त्यस्तो पैसा उठाउने गरेको पनि हामीले त्यो एग्रिमेन्टहरू खिचेर लिएर आएको छ सबै होइन त्यस्तो पनि भेट्यो र त्यो चाहिँ सरकारी विद्यालयलाई लिएर सञ्चालन गरेको तर पैसा उठाउने गरेको पनि भेट्यौँ आवासीय बालगिरी क्याफे होमस्टे क्षेत्रहरूमा अत्याधिक बालश्रम रहेको पायौँ साथै काम गर्ने वयस्कहरूले समेत पारिश्रमिक नपाएको देखियो वयस्कहरू पनि त्यहाँ केही हुनुहुन्थ्यो काम गर्ने उहाँहरूले चाहिँ पारिश्रमिक नपाएपछि र त्यो अश्लील हरकत देखेपछि छोडेर हिँड्नुभयो जति हुनुहुन्छ एक दुईजना उहाँहरूले पनि पारिश्रमिक पाउनु भएको छैन अब बालबालिकाको त चरम स्थिति नै छ बालश्रमको अनि विद्यालय हाताभित्रै सञ्चालनमा रहेको क्याफे तथा होमस्टेमा मदिरापान गर्ने छुट रहेको पायौँ साथै सेवा गर्ने बालबालिकाहरू हुने भएकाले मदिरापान गर्नेहरूबाट पनि बालबालिका अति जोखिममा रहेको पाइ पाइयो विभिन्न जिल्लाका बालबालिका ल्याउँदा गृह मन्त्रालयले गरेको परिपत्र दुई दुई हजार अठहत्तर साल आठ महिना सत्ताइस गते गृह मन्त्रालयले एउटा परिपत्र गराएको छ हजुरले हेर्नुहोला त्यो परिपत्रले के भन्छ भने कुनै पनि बालबालिकालाई बाल कल्याण अधिकारी अथवा जिल्ला प्रशासनकारले हेल्पलाइन परिषद यस्तोहरूको सिफारिस बिना ती बालबालिकाहरूलाई लिएर हिँड्न पाइनँ त्यसरी बालबालिकालाई लग्यो भने त्यो ओसार पोसार हुन्छ यो गृह मन्त्रालयले गरेको परिपत्र छ त्यो परिपत्र नै हामीसँग छ अहिले देखाउँला त्यो कुरा बालबालिका सम्बन्धी ऐन दुई तथा यसको नियावलीमा भएका व्यवस्थाहरूको सिधै उल्लङ्घन गरेको पायौँ आधिकारिक सिफारिस बिना बालबालिका राखिएको छ त्यो सिफारिस कुनै कुनै चाहिँ वडा कार्यालयहरूको केही सिफारिसहरू चाहिँ भेटिन्छ